नेपाल टेलिकमले दार्चुलाको विकट स्थान छाङरुङमा बुधबारदेखि फोर जी सेवा शुभारम्भ गरेको छ त्रिदेशीय सिमाना पर्ने दार्चुलाको ब्यास गाउँपालिकामा अवस्थित छाङरुङमा टेलिकमले हेलिकप्टरबाट उपकरण ढुवानी गरी जडान गरेर उक्त सेवा सञ्चालनमा ल्याएको हो यो सँगै टेलिकमको फोर जी सेवा पश्चिम नेपालको अन्तिम सिमानासम्म पुगेको नेपाल टेलिकमले पुगे जानकारी दिएको छ फोर जी सेवाका लागि टेलिकमले दार्चुला जिल्लाको महाकाली नगरपालिका स्थित न्यू बाला शेखर स्थित रिपिटर स्टेसनबाट ब्यास गाउँपालिकाको ब्रह्मलेखसम्म माइक्रोवेभ रेडियो लिङ्क मार्फत र त्यहाँबाट ज्याक्ति हुँदै छाङ्रुसम्म आवश्यक नेटवर्क निर्माण गरेको हो ज्याक्ति र छाङरुका लागि आवश्यक उपकरण दार्चुलाको खलङ्गादेखि हेलिकप्टरबाट पैँतालिस किलोमिटरको डिस्टेन्समा ढुवानी गरिएको थियो यो सेवा विस्तारसँगै छाङ्रुमा रहेका करिब एक सय बिस घरधुरी र सात सय जनसङ्ख्या तथा अन्य क्षेत्रका गरी करिब चार हजार जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुने बताइएको छ अब छाङ्रुको वरिपरि रहेका लिपुलेक कालापानी र लिम्पियाधुरा क्षेत्रका गुन्जी नाभी र कुटी तथा टिङ्कर लगायतका क्षेत्र र सिमानासम्म फोर जीको पहुँच पुगेको टेलिकमले बताएको छ टेलिकमले सञ्चालनमा ल्याएको सो क्षेत्रमा ब्यान्ड बिस अर्थात् आठ सय मेगा मोबाइल मार्फत भोइस र डाटा चलाउन सकिन्छ यो स्थानमा सशस्त्र प्रहरीको बेस क्याम्प तथा नेपाल सरकारका अन्य विभिन्न कार्यालय समेत रहेका छन्